अर्को युज पनि छ क्या फेरि हेर्नु है भेला गाडीको फेरि कपाल पनि सेट गर्न सकिन्छ यसले Catch me howling at the moon. Try to catch me howling at the साथीहरु अहिले चाहिँ म रविन दाइको गाडीमा छु नापासको 138 यहाँ माथि पुरा यस्तो यो के भन्छ अरे यसलाई मैले बिर्सिए लेस लगाएर पुरा यस्तो गराइएको छ यो गाडी चाहिँ बवाल छ के पारी गोर्खा हो ए पारी लमजुङ हो अब हामी लमजुङ छिर्ने हो फेरि लास्टमा गोर्खा निक्लिने हो साथीहरु अहिले हामी गोर्खा जिल्लामा छौँ भने अब यो खोला तरिसकेपछि पुलबाट लमजुङ जिल्ला सुरु हुन्छ तनहुँ लमजुङ गोर्खा नवलपरासी लुम्बिनी रूपन्देही नवलपुर चितवन पनि छ यो राइनास नगरपालिका भ्रमण गर्न थाल्नु हुन सम्पूर्ण अतिथिहरूलाई लमजुङमा आइयो त हामी त ए बारी गोर्खा बारी लमजुङ अझै यहाँ कति पर छ रवि 2.5 घन्टा ए लम्बै रहेछ त यहाँ साथीहरु अहिले हामी धमिलुक भन्ने ठाउँमा आइसकेका छौँ अनि अहिले 1:30 बजिसकेको छ अझै पनि हामी अगाडि बढिरहेका छौँ यस राम्रो रहेछ क्या यताको इन्भाइरोमेन्ट के पानी पर्ला जस्तो नि गरेछ साथीहरु पानी पर्यो त खासै फरक पर्दैन गरे भन्छन् क्या रविनले पानी पर्यो भने अफरोड छैन अगाडि मैले त यहाँ मिनी मात्रै देखेँ यार गाडीहरू
गोली हान्नु चाहिँ एकदमै ब्याड हो है। अहिले हामी कण्डले भन्ने गाउँमा कण्डले गाउँ भन्ने ठाउँमा आइसकेका छौँ। अब चुनावको माहौल लागेको जस्तो छ होइन। मैले बाटोमा चाहिँ मान्छे प्राय लासै कम देखिरहेको छु। गाउँघरमा यस्तै हो है। तर इन्डियाको कम्पेयरमा नेपालको गाउँघर पनि राम्रो हुने क्या। इन्डियाको कम्पेयरमा नेपालको गाउँघर पनि राम्रो हुने क्या धेरै। सिटीमा बसे पनि हेलमेट लगाएर हिँड्दैन, एटलिस्ट हेलमेट लगाएर त हिँड्छ। इलाका प्रहरी कार्यालय होला क्या। स्वागतम प्रहरी चौकी। तीन पिपले सात पिसे। अहिले हामी हिँडिरहेको ठाउँको नाम तीन पिपले रहेको छ। अब यहाँबाट केही बेरको दूरीमा सात पिसे। अनि हामी जाने ठाउँ कहाँ गरे? उगाले उगाले गोराङ खोला पनि त्यो हो। कहाँ? गुल्मी बागलुङ। यता के गरे? गोराङ। दुइटै गाडीमा 17-17 टन लोड छ। साथीहरू अब हामी हिजो राति कुदेको कामै लागेन होइन। बिहान जाम परेर रातभरि कुदेको त केही अर्थै भएन नि त। सुत्न नि पाइएन, केही पनि गर्न पाइएन। यिन त सुते मजाले। सुतेकै हो। सात बिसे आउँछ यसपछि। अनि यसपछि 7 बिसे आइसकेपछि टिमुरे। अनि टिमुरे पछि के आउँछ हेर्दै जाउँ। यिनको यो दुइटा पाइप लिक भएको छ होइन। माथि हजुरले पाइप दिन सक्नुहुन्छ। त्यही भएर हरान चाहिँ मरेला बजिरहेको छ आडा गरेर। No. मान्छे बेडमा सुतेको र प्लसको सिम्बल भएको कुनै पनि बोर्ड देख्छौँ भने हामीले के बुझ्छौँ भनेर हस्पिटल या कुनै स्वास्थ्य चौकी नजिकै छ भनेर हामीले बुझ्छौँ। कुन बजारमा आयो हामी? 7 बिसे। अहिले हामी 7 बिसे बजारमा आइसकेका छौँ। अब यसपछि टिमुरे आउँछ। त्यस चुनावको माहौल चाहिँ चारैतिर देख्न सकिन्छ। विभिन्न घरहरूमा विभिन्न पार्टीहरूको झन्डाहरू हामीले झुन्डाएको देख्न सकिन्छ।
चाहिँ प्रब्लम के जहाँ पनि माकुराइल जाँदा कुनै यस्तै तार लगाउने टिमुरे लगाइसकेपछि कच्ची बाटो चाहिँ सुरु हुँदो रहेछ कच्ची पनि त्यस्तो साह्रो खराबवाला कच्ची चाहिँ छैन ठिकै ठिकैवाला कच्ची छ अब खराबवाला कच्ची आउँछ कि नै सँगै हेरौँ म पनि एउटा बाटोमा फर्स्ट टाइम हिँडिरहेको छु है पालुङटारसम्म चाहिँ आएको थिएँ छेपेटार पालुङटार होइन त्यतातिर चाहिँ आएको थिएँ अब यतातिर चाहिँ म फर्स्ट टाइम हो आइरहेको यस्तो हुप्प भएछ नि गर्मीले आएर त्यस्तो रहेछ हौ गाडीको क्याबिनभित्र त हुप्प गर्मी भएछ क्या गर्मीले गर्दाखेरि कस्तो अनइजी के नभए जस्तो फिल भइरहेछ अनि अलि अनकम्फर्टेबल पनि फिल भइरहेछ के गर्ने अब यस्तै छ अब एसीवाला गाडी परेन नत्र एसी दम बनाएर चलाएर हिँड्नु हुन्थ्यो अब अर्कोचोटि नयाँ गाडी देखियो भने एसीवाला गाडी हो क्या रबिन एसीवाला गाडी रन गरिदिउँ अहिले हामी उकालो चढिरहेको छौँ अब बर्याङ आइसक्यो के अरे बर्याङ कि के अरे बर्याङ बर्याङ खोला आइसकेपछि ओह्रालो आउँछ है अनि त्यसपछि फेरि हामीलाई रोड ट्याक्स भनेर 250 रुपियाँको बिल फाटिन्छ हाम्रो माथि अनि रोडको हालत चाहिँ यस्तो छ है यस ब्लग चाहिँ अलिकति लामै हुने भयो है हेरौँ अहिले अब कसरी छोटाउन सकिन्छ म त्यसरी छोटाएर हाल्छु है अहिले यिनले पनि हो क्या कारको सिट हालेको हेर्नु न कारको सिट मजा आएको छ पहिलाको सिट भन्दा पानी पर्ला जस्तो गरेछ पानी चाहिँ पर्दैन पर्ला नि यहाँ पानी त पछाडिको पनि हेरौँ ओ धुलो त्यति खास छैन उठे रहेछ ओए तिमीले माथि चढे गाडी कसो छिक्यो है मैले भन्दा बहुत पछि छोको तिमीले यसले साँच्चै म भन्दा मैले ठुलो गाडी छोएपछि धेरै पछि छोको हो क्या अहिले हेर्नु त दन्दनाएर लिएर हिँड्ने भइसक्यो क्या हामी चाहिँ हेरेको तर यिनले फेरि पहिला काठमाडौँमा सानो गाडीहरू मजाले कुदाउँथ्यो क्या त्यही भएर नि यिनलाई प्लस पोइन्ट भयो क्या अहिले त ठुलो गाडी पनि कुदाइदिन्छन् अहिले हामी बर्याङ खोलामा आइसकेका छौँ साथीहरू अब यो देखिएको सानो गाउँ बर्याङ खोला अब यहाँ ओह्राल झरेर गाउँमा पुगिन्छ त्यसपछि फेरि कुन ठाउँ आउँछ रोबिन म त फर्स्ट टाइम आएको होइन हजुरहरूलाई सिधा सत्य भन्नु पर्दाखेरि होइन यिनी आएको क्या यिनलाई पनि राम्रोसँग थाहा आएन कचरी भयो अब आज आएको मेन ठाउँ थाहा छ हामी जाने कहाँ हो माथि अब आज अनलोड गरेर तुफान दौडिनुपर्छ है एकदमै हतारमा हामी यहाँबाट निस्किन्छौँ अब बाहिरबाट चाहिँ अहिले भिडियो गराउन मिलिरहेको छैन
गाडी मभन्दा नि तुफान हिँडिरहेछ है। यो चाहिँ सही हो क्या। बाटो त हिलाम्मै छ त। इको स्पोर्ट टाइटेनियम हो। एकदम हाई टेम्परेचर भइरहेको पनि। मलाई यो गाडी मनपर्छ यस्तो वाउ होइन न तर दामी चाहिँ लाग्छ है। ini cas ओ टिप्पर पनि आउँदैछ अगाडिबाट। घामले नछोड्ने भयो। पानी पर्ला पर्ला जस्तो गरेको थियो तर पानी चाहिँ परेन। राति चाहिँ हिजो राति चाहिँ परेको थियो पानी। सुशीलदाले उठाएर ए मौसम हेर त भन्दै हुनुहुन्थ्यो। हामी त हेरेको हेरे अनि आपने दिखाया मैंने देख लिया। माथिको रुमहरु धेरै रहेछ क्या। हाँ? केही पनि देखेको छैन यार मैले त।
चढेगा नहीं चढा रुक है रुको जरा साथीहरु अब हाम्रो अर्को गाडी पनि आउँदैछ वहाँ तल खतरा सिटी हाने यार किन तले झारे हामी चाहिँ हेरेको हेरे के भएर
अब यहाँ उकालोमा गाडी नचढेर तल ल्याएर फुल पिकअप लिएर फुल पिकअप लिएर अब चलाउने है। चढ यहाँ पनि उकालो रहेछ फेरि। ल अब हाम्रो अर्को गाडीको पालो है साथीहरू। अब त भिडियोलाई दुईटा टुक्रा गराउनै पर्छ। हो यति भागमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ के। यो भाग देख्नु भएको छैन हजुरहरूले। और यहाँ चाहिँ अलिकति कठिन रहेछ। खै अब हाम्रो यो 52-33ले तान्छ कि नै शङ्कामा छु म। सिटी त खत्रै हानेछ।
बिहान आउँदै अहिले गरिबमा तातो कलाई पनि तात्ने क्या भयो निक्ल्यो साथीहरू बाहिर गएर दौडेर आइसकेपछि भिडियो सुरु गरिसकेपछि हामी त्यस्तो हुन्छ है सो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला हाम्रो दुःख हजुरहरूको सपोर्ट अनि माया हामीलाई अरू केही चाहिन्छ क्या जस दृश्य चाहिँ राम्रो छ यो ठाउँको पनि शान्त छ सुन्दर छ हाम्रोका बलिया बलिया गाडीहरू आइरहेछन् यो बाटोमा 12 चक्के चाहिँ इम्पोसिबल छ यो बाटोमा आउने यही उकालो चढ्दैन हो साँच्चै उकालो चढ्दैन पानी परेर त हातै नचढ्ला है ओट हालेको ओटै नागेर गइदिइरह्यो क्या बाहिरको चाहिँ यस्तो देखिरहेको छ साथीहरू अहिले हाम्रो 52-31 पछाडि छ तर कहाँ गयो थाहा छैन छनलाई पछाडि चाहिँ छ पानी तिर्खा लाग्छ गाडीमा बत्तल छ पानी छैन अचम्म छ साथीहरू हाम्रो गाडीमा यो छ है पसिना आएको बेला यस्तै गरेर मिल्छ अनि यसको अर्को युज पनि छ क्या फेरि हेर्नु है यसलाई गाडी फेरि मोबाइल पनि सेट गर्न सकिन्छ यसले मल्टिपर्पज हाम्रो गाडीमा सब छ अनि जुन हामीले लाइन होइन मेकअप किट छैन के जुन हामीले लाइन नगरे त्यही हो हामी जाने